जो पनि स्टुडेन्ट डिपेन्डेन्ट भिजामा हुनुहुन्छ नि उहाँहरु चाहिँ मैले अघि नै पनि भने एकदमै धेरै भल्नरेबल हुनुहुन्छ हैन। अब उहाँहरुसँग जब लस्ट भएको छ, इन्कम सपोर्ट केही पनि छैन, मेडिकेयर पनि छैन हैन। अब इवन कतिलाई त भनौं न फ्यामिली प्लानिङको त्यो भनौं न मेडिसिनहरु किन्ने, कन्ट्रासेप्टिभ किन्ने पनि पैसा छैन हैन। त्यसले गर्दा अनइन्टेन्डेड प्रेग्नेन्सीको पनि खतरा छ। नमस्ते, क्षितिज पारीमा स्वागत छ अनि म मनिला। कोरोना भाइरस फैलिन नदिनका लागि विश्वका अधिकांश देशले आफ्ना नागरिकलाई घरभित्रै बस्ने निर्देशन दिएको छ। घरभित्रै बस्दा कोरोना भाइरस त फैलिन कम भएको छ, तर त्यही घरभित्रबाट एउटा नयाँ भाइरसले जन्म लिने डर भने उत्तिकै बढेको छ। हो, म डोमेस्टिक भायोलेन्सको कुरा गर्दैछु। लामो समयसम्म श्रीमान श्रीमती, बोयफ्रेन्ड गर्लफ्रेन्ड र पार्टनर्स बन्द घरभित्र रहँदा पारिवारिक कलह बढ्ने डर पनि उत्तिकै देखिन्छ। यसको प्रभाव अस्ट्रेलियामा त देखिन थालिनै सकेको छ, जसबाट नेपाली समुदाय अछुत रहने त कुरै भएन। अस्ट्रेलियामा पनि घरेलु हिंसा चाहिँ एकदम व्यापक रूपमै छ हैन। अब हेरौँ न, अस्ति 2 दिन अगाडि ब्रिस्बेनमा एकजना महिलाको हत्या भयो। यस्तो घरेलु हिंसाबाट हुने हत्याहरू अस्ट्रेलियामा पनि भइरहेका छन्। डोमेस्टिक भायोलेन्सको केस अब यी कम्युनिटीहरूमा पनि देखिन्छन्। यी कम्युनिटीमा जसले डोमेस्टिक भायोलेन्स सफर गरेका छन् अथवा डोमेस्टिक भायोलेन्स सफर गरेर पनि जो अगाडि आउन सकेका छैनन् उहाँहरू त एकदमै भल्नरेबल क्या, उहाँहरू त एकदमै झन् बढी पीडामा उहाँहरू देखिनुहुन्छ क्या। किनभने अर्काको देश, अर्काको भाषा, अर्काको नियम कानुन, अर्काको संस्कार केही थाहा छैन हैन। त्यस्तो स्थितिमा घरभित्र डोमेस्टिक भायोलेन्स खपेर बस्दाखेरि उहाँहरू जतिको भल्नरेबल त अरू त यहाँको कम्युनिटी त अब हुनै सक्दैन हैन। अब यहाँका भिक्टिमहरू भन्दा उहाँहरू धेरै नै भल्नरेबल हुनुहुन्छ। अनि अब त्यस्तो स्थितिमा साउथ एसियन कम्युनिटीको कति कति मात्रामा छन् भनेर अब सोध्नु भएको त्यो प्रश्नमा चाहिँ म के भन्छु भने हामीसँग त्यो डाटा अभाइलेबल छैन। किनभने उहाँहरू अगाडि आएर त्यो कुरा व्यक्त गर्नै सक्नुहुन्न हैन। त्यो त अब कसो कसो गरेर डीबी सर्भिसेसहरुको कन्ट्याक्टमा आएपछि अनि उहाँहरुको कुरा बाहिर आउने हो। त्यहाँसम्म पुग्न नै उहाँहरुलाई थुप्रै ब्यारियरहरु छन् के, अब थुप्रै तगारोहरु छ उहाँहरुलाई। अनि त्यसकारणले अब साउथ एसियन कम्युनिटीमा कति डोमेस्टिक भायोलेन्स छ भनेर भन्न एकदमै गाह्रो छ हैन। अनि त्यसमा नेपाली कम्युनिटी पनि त्यही साउथ एसियन कम्युनिटी भित्रकै भएको भएर नेपाली कम्युनिटीमा पनि यतिजना महिला अथवा यतिजना पुरुष डोमेस्टिक भायोलेन्सबाट सफर हुनुभएको छ भनेर भन्न सकिँदैन। तर मेरो आफ्नो एक्सपिरियन्समा पनि उहाँहरू हुनुहुन्छ, तर उहाँहरू त्यो कुरा अगाडि ल्याउनुहुन्न। त्यसका थुप्रै कारणहरू छन्। एउटा मुख्य कारण चाहिँ भिजाकै कारण हो। किनभने धेरै जस्तो डिपेन्डेन्ट भिजामा हुनुहुन्छ हैन। त्यो डोमेस्टिक भायोलेन्सको कुरा बाहिर ल्याउने बित्तिकै प्राइमरी भिजा होल्डर अब आफ्नो श्रीमान अथवा पार्टनरको विरुद्धमा जानुपर्ने हुन्छ। त्यो कुरा उहाँहरू गर्न सक्नुहुन्न। त्यो गर्ने बित्तिकै उहाँहरूको आफ्नो भिजा रिस्कमा हुन्छ। अनि आफ्नो भिजा रिस्कमा भएर क्यान्सल भएर नेपाल जानु पर्यो भने आफ्नो पार्टनरको श्रीमानको परिवारबाट अझ बढी प्रताडित हुनुपर्ने स्थिति छ क्या उहाँहरूको। हो, त्यस कारणले गर्दा त्यसको बारेमा चाहिँ रिसर्च नै हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले म के भन्छु भने यी यहाँ भएका हाम्रा यी नेपाली कम्युनिटीहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ यसको बारेमा रिसर्च गर्न पहल गर्नुभएमा एकदमै राम्रो हुने थियो। अनि यो एनआरएन वुमेन फोरमले यसको बारेमा अहिले सर्वे पनि स्टार्ट गरिसक्नु भएको छ है। यो पनि मैले मेरो जानकारीमा आएको कुरा चाहिँ यो। हजुर, वास्तवमा घरेलु हिंसा भनेको चाहिँ के हो? घरेलु हिंसा भनेको कुटपिट मात्र होइन मनिलाजी। घरेलु हिंसाभित्र थुप्रै कुराहरू पर्दछन्, जस्तै मानसिक यातना हैन, आर्थिक अब शोषण, यो सामाजिक शोषण। सामाजिक शोषण भनेको जस्तै बाहिर समाजमा घुलमिल हुन नदिने, यी यावत कुराहरू पर्दछन् घरेलु हिंसाभित्र। अनि घरेलु हिंसा भनेपछि चाहिँ महिलालाई अगाडि ल्याइन्छ, महिलामाथि परेको प्रहार भन्ने बुझिन्छ। के साँच्चै नै महिला मात्रै एफेक्टेड हुन्छन् त डोमेस्टिक भायोलेन्सबाट? त्यो बिल्कुल होइन। महिला मात्र घरेलु हिंसाबाट एफेक्टेड हुने भन्ने होइन। यसमा महिला पुरुष जो पनि एफेक्टेड हुन्छन्। तर अब हामीसँग अभाइलेबल भएको तथ्याङ्कले चाहिँ के देखाउँछ भने महिलाहरू चाहिँ धेरै मात्रामा पीडित भएको देखिन्छ। त्यसकारणले अब आम मानिसको बुझाइ के छ भने घरेलु हिंसाबाट महिलाहरू चाहिँ महिलाहरू मात्रै पीडित हुन्छन् भन्ने हो। तर त्यो होइन। घरेलु हिंसा हुने कारणमा चाहिँ हमी यहाँ भनिन्छ नि पावर इम्ब्यालेन्स के शक्ति असंतुलन के अब शक्ति जिसको बढी भो हैन त्यो उसकोबाट चाहिँ अब अरु चाहिँ पीडामा हुने गर्छन् के किनभने आफ्नो त जले पनि शक्ति प्रयोग गर्न खोज्दाखेरि अर्कालाई आघात भइरहेको हुन्छ के। अनि अब फ्यामिलीमा हेरौँ न हैन परिवारमा हेरौँ अब घरको मूली चाहिँ धेर जस्तो पुरुष हुन्छन् हैन पुरुषबाट आफ्नो शक्ति प्रयोग गर्ने क्रममा चाहिँ महिलाहरू पीडित भएको देखिन्छ के। त्यसकारणले चाहिँ घरेलु हिंसाबाट चाहिँ महिलाहरू धेरै पीडित भएको देखिएको हो। विशेष गरी लकडाउनमा चाहिँ घरेलु हिंसाको अवस्था कस्तो छ अस्ट्रेलिया? एकदमै अहिले घरेलु हिंसा एकदमै बढेको छ हैन। अब कति अहिले त फ्यामिली कोर्ट र फेडरल सर्किट कोर्ट ले त फ्यामिली यो कोभिड-19 भनेर एउटा डेडिकेटेड लिस्ट नै राखिदिएको छ के किनभने त्यसलाई चाहिँ अब ट्रियाजिङ गरेर उहाँहरूले चाहिँ प्रायोरिटाइज गर्नुभएको छ। त्यो कस्तो भनेदेखि बच्चाहरूको लाइफ चाहिँ रिस्कमा भयो कि अब पार्टनरहरूको एक आपसमा विवाद भएपछि थ्रेटन गर्ने हैन त्यसले गर्दा बच्चाहरू चाहिँ लाई असर गर्ने कुरा आयो के। त्यो भएपछि अब त्यस्तोमा त प्यारेन्टिङ म्याटर त रिजल्भ गर्नु पर्यो एज सुन एज पोसिबल हैन। अनि त्यसकारणले फ्यामिली कोर्ट र फेडरल सर्किट कोर्टले चाहिँ कोभिड-19 के अरे डेडिकेटेड लिस्ट भनेर एउटा अहिले राखेको भन्ने मैले जानकारीमा आएको छ है। अनि त्यस्तै अब यो डीबी सर्भिसेसहरूले पनि अब धेरै नै मात्रामा हैन अब कलको संख्याहरू एकदम बढेको अनि कलमा पनि अब कलको संख्या पनि बढेको कलमा आउने अब म्याटरहरू हुन्छ नि तिनीहरूको पनि कम्प्लेक्सिटी पनि एकदमै बढेको देखिएको छ क्या। अब पहिला एउटा कल चाहिँ अब हामीले 10 मिनेट 15 मिनेटमा सकिन्थ्यो भने अहिले सकिँदैन के। यो पछि यो एउटा फर्स्ट एउटा इस्यु हो अनि त्यसपछि अर्को इस्यु गर्दा इस्युमाथि इस्युहरू भएर एकदम कम्प्लेक्सिटी पनि एकदम बढेको छ। यो नेपालमा मात्र हैन या अस्ट्रेलियामा मात्र हैन संसारभरि नै यस्तै छ। अनि डोमेस्टिक भाइलेन्सको लागि कल आउँदा या डिबीको रिपोर्ट आउँदा कस्तो केस आइरहेको हुन्छ त? अब म चाहिँ इमिग्रेसन लयर हैन अनि म चाहिँ अब इमिग्रेसन लयरमा पनि माइग्रेन्ट वुमेनहरू डोमेस्टिक भाइलेन्सबाट एफेक्टेड भएकोलाई चाहिँ म हेर्छु हैन। अब त्यसका हामी कहाँ चाहिँ हाम्रो सर्भिसमा चाहिँ डाइरेक्ट फर्स्ट कन्ट्याक्ट सर्भिस होइन के। हाम्रो सर्भिस चाहिँ फर्स्ट कन्ट्याक्ट पुलिस अनि पुलिस पछि अब डिबी अरू सेल्टर वुमेन्स रेफ्युज अथवा मेन्स रेफ्युज हैन अब मेन्स होस्टल त्यहाँबाट नै हाम्रो सर्भिसमा आउँछन् के। अनि आउँदाखेरि चाहिँ हामी कहाँ चाहिँ मेरो चाहिँ डोमेस्टिक भाइलेन्स भयो म चाहिँ डिपेन्डेन्ट भिजामा छु म सेपरेसनमा भयो अब मैले चाहिँ म डिपेन्डेन्ट नभएको भएर मैले चाहिँ मेरो प्राइमरी एप्लिकेन्टको भिजामा रिलाइ गरेको अब म चाहिँ उसँग सेपरेट हुनु पर्यो अब डोमेस्टिक भाइलेन्सको कारण अब मेरो भिजामा के असर गर्छ त भन्ने हो। त्यस्तो खालको इस्यु आउँछ क्या हामी कहाँ चाहिँ नि। अनि अब त्यो इस्यु आउँछ मैले चाहिँ अब इमिग्रेसन मात्र हेर्ने होइन कि अलिकति क्लाइन्टको वेलफेयर पनि मैले हेर्नुपर्ने हुन्छ हैन अथवा अरू लयर्स जो हुन्छ हाम्रो सर्भिसमा उहाँहरूले हेर्नुपर्ने हुन्छ। अनि अब क्लाइन्टले चाहिँ अब अरू खालको एडभाइस चाहिएको छ कि बच्चाहरूसँग फ्यामिली लको एडभाइस चाहिएको छ भने फ्यामिली लयरमा रिफर गरिदिने हैन। अनि डोमेस्टिक भाइलेन्स प्रोटेक्सन अर्डर अप्लाई गर्नु छ भने डोमेस्टिक भाइलेन्सको लयरकोमा रिफर गरिदिने अनि त्यसपछि अब अरू काउन्सिलिङ चाहिएको छ भने काउन्सिलरकोमा रिफर गर्ने साइकोलोजिस्ट त्यो सबै डक्टर अब उसको सिचुएसन हेरेर ओभरअल सबै हेर्नुपर्छ। म इमिग्रेसन लयर मैले यति मात्रै यो इस्युमा मात्र मैले छुन्छु भन्नु हुँदैन। मैले क्लाइन्टको इन्फर्मेसन जेनरल लिएको आधारमा मलाई यो क्लाइन्टलाई यस्तो खालको चाहिँ निड छ यस्तो खालको सर्भिस चाहिन्छ भनेर मलाई भएपछि फिल भएपछि मैले त्यही अनुसार रिफर पनि गर्नुपर्छ। त्यो मेरो अब्लिगेसन पनि हो। हजुर दी तपाईँ घरेलु हिंसामा परेका महिलाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? घरेलु हिंसामा परेका महिलाहरूलाई मैले जेनरली सन्देश दिन के दिन्छु भने यदि तपाईँ घरेलु हिंसाबाट पीडित हुनुहुन्छ भने सहेर नबस्नुहोस् हैन कमसेकम त्यसको बारेमा सल्लाह कानुनी सल्लाह लिने कोसिस गर्नुहोस् अनि आफ्नो सिचुएसनलाई बुझ्ने कोसिस गर्नुहोस्। यदि म साँच्चै सफर गरेको छु कि छैन त्यो कुरा बुझ्नु एकदम जरुरी छ के। आज घरेलु हिंसा यस्तै हो भोलि समाधान हुन्छ भनेर हेर्दाखेरि कुनै दिन तपाईँको ज्यान पनि जान सक्छ हैन त्यस्तो घटना घटिरहेछन्। अनि म यसमा विशेष एउटा कुरा चाहिँ म स्पेसल रिक्वेस्ट गरेर के जोड्न चाहन्छु भने अहिले जो पनि स्टुडेन्ट डिपेन्डेन्ट भिजामा हुनुहुन्छ नि उहाँहरू चाहिँ मैले अघि नै पनि भने एकदमै धेरै भल्नरेबल हुनुहुन्छ हैन। अब उहाँहरूसँग जब लस्ट भएको छ इन्कम सपोर्ट केही पनि छैन मेडिकेयर पनि छैन हैन। अब इभन कतिलाई त भनौँ न फ्यामिली प्लानिङको त्यो भनौँ न मेडिसिनहरू किन्ने कन्ट्रासेप्टिभ किन्ने पनि पैसा छैन हैन त्यसले गर्दा अनइन्टेन्डेड प्रेग्नेन्सीको पनि खतरा छ। त्यस्तो महिलाहरुको लागि चाहिँ अब कतिपय डीबी सर्भिसेसहरु कतिपय अर्गनाइजेसनहरुले पहल गरिराख्नु भएको छ कि गभर्नमेन्टले चाहिँ स्पेशल बेनिफिटको व्यवस्था गर्नुपर्छ भनेर हैन। अनि हाम्रो नेपाली कम्युनिटी र अन्य माइग्रेन्ट कम्युनिटीहरुले पनि के गरिराख्नु भएको छ भने माइग्रेन्टहरुलाई पनि गभर्नमेन्टले यो वेलफेयर अलिक को व्यवस्था गर्नुपर्छ भन्नु भएको छ नि। अब त्यसमा गभर्नमेन्टबाट खासै अब चासो देखिएको छैन, तर अब त्यो कुरा अब हुँदैछ, उहाँहरुले उता लबिङ गरिराख्नु भएको छ। तर म विशेष रूपमा चाहिँ अहिले चाहिँ यो तुरुन्त हैन एउटा अर्जेन्ट इस्युको रूपमा यसलाई लिएर नि उहाँहरुको लागि चाहिँ एउटा स्पेशल बेनिफिट चाहिँ गभर्नमेन्टले गरिदिनु पर्यो भनेर पहल गर्नु हुन्थ्यो कि भन्ने मैले एकदमै आशा गरेको छु हैन। किनभने अनि अब नेपालबाट टाढा अस्ट्रेलियामा आइसकेपछि घरेलु हिंसामा पर्नुभएका महिला अनि पुरुषहरूले सहायताको लागि चाहिँ कहाँ जाने, रिपोर्ट गर्नु पर्यो या आफूले कुनै हेल्प लिनु पर्यो भने चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ? भेरी गुड क्वेश्चन। अब घरेलु हिंसा भन्ने कुरा हेर्नु, अब हामीले सामान्य जस्तो बुझे पनि, समाजले सामान्य बुझे पनि हैन, अब त्यो चाहिँ सामान्य कदापि हुँदै होइन, त्यसबाट मान्छेको ज्यान पनि जान सक्छ हैन। त्यो भएपछि अब घरेलु हिंसा हुने बित्तिकै एकदम आफ्नो चाहिँ अब ज्यान हैन रिक्समा हुने बित्तिकै यहाँ चाहिँ अब 000 इमर्जेन्सी नम्बरमा फोन गर्नुपर्छ। त्यो चाहिँ पुलिसको नम्बर हो हैन, पुलिस, फायर, एम्बुलेन्स। अनि अब त्यहाँ तीनटा अप्सन दिएको हुन्छ, त कुन चाहियो भन्दाखेरि आफूले चाहिँ पुलिस भन्नुपर्छ। अनि त्यसो भन्ने बित्तिकै पुलिस आउँछन् अनि पुलिसले आफ्नो इन्फर्मेसनहरु लिएर अब कहाँ रिफर गर्नुपर्ने हो। एकदमै इमिडिएट डेन्जरमा छ भने अब डीबी सर्भिसेसतिर उहाँले वुमेन्स सेल्टरतिर पठाउने कामहरु गर्नुहुन्छ कि वुमेन्स रेफ्युजहरुमा पुलिसले कन्ट्याक्ट गरेर त्यतातिर पठाउँछन्। अनि अब पुलिससँग कतिलाई अब यस्तो कुरा भन्न एकदमै डर हुन्छ क्या, पुलिससँग कन्ट्याक्ट गर्नु हो, पुलिसलाई कन्ट्याक्ट गरेँ म उल्टै म पो प्रब्लममा पर्छु कि भन्ने पनि डर हुन्छ। त्यस्तो छ भने डिबी कनेक्ट हैन 1800 रेस्पेक्ट त्यो वुमेन्स लाइन हो क्या, त्यसमा फोन गर्नु सक्नुहुन्छ। वुमेन्स लाइनको नम्बरमा फोन गरेको त्यो नम्बर चाहिँ त्यो कलर आइडी जस्तै भनौँ न, एक किसिमले त्यो रूपमा रहँदैन, प्राइभेट नम्बरको रूपमा आउँछ, आफ्नो टेलिफोन बिलमा पनि त्यो देखिँदैन क्या। अनि अब यदि अब पुरुष चाहिँ डोमेस्टिक भाइलेन्सबाट के अरे अब पीडित हुनुभएको छ भने उहाँहरूले मेन्स लाइनमा सम्पर्क गर्नु सक्नुहुन्छ। अनि नेसनल डिबी लाइन पनि छ, त्यहाँ सम्पर्क गर्नुहुन्छ, अथवा डाइरेक्टली वुमेन्स रेफ्युजमा पनि सम्पर्क गर्नुहुन्छ, अथवा आफ्नो कम्युनिटी अर्गनाइजेसनहरुमा पनि भन्नु सक्नुहुन्छ। आफूले ट्रस्टेड गरेको कतिले छिमेकीलाई पनि भन्छन्, छिमेकीले पनि पुलिसलाई कन्ट्याक्ट गरिदिएको छ। तर त्योभन्दा सबभन्दा राम्रो चाहिँ सकिन्छ भने पुलिसलाई नै सम्पर्क गर्नु राम्रो हुन्छ।